हेलो एभ्रिवान, वेलकम टु माई एनदर मिनी ब्लग। अनि आज चाहिँ हाम्रो छुट्टीको दिन थियो, घुम्न जाने भनेर अलिकति यो सफा गर्छु भनेको है ब्लेड लागेछ के। अनि बिहानै जापानिज यानि कि स्याचोको बुढी आएर यो जुस ल्याइदियो होइन। अनि त्यो फोहोरको बारेमा कुरा गरिरहेको थियो कि फोहोर कहाँ फाल्ने भनेर कुरा गरिरहेको थियो। बुढी चाहिँ जहिले डिस्टर्ब गर्न आउने के बिहान बिहान। आज नि 7 बजे आएको थियो, झन् छुट्टीको दिन सुत्छु भनेर भनेको है, सुत्न नि पाएन। अनि अब त्यसपछि उठिहालेँ है, खानासाना बनाएर खाइहालेँ, पार्कमा घुम्न जानु छ भनेर। अनि रेडी भएँ है। अनि हामीले चाहिँ 2टा आइसक्रिम अनि यो बुढीले ल्याइदिएको जुस लगेँ। अनि मेरो साथी त कति ढिला गरेको बाफ्रे, ऊ भन्दा चाहिँ हाँसिरहेछ। उसलाई चाहिँ के लाउनुपर्छ, फेरि दल्नुपर्छ नि त। हुन त अब केटी पर्यो, बिहे भएको छैन, चिटिक्क त भन्नु पर्यो। मलाई पो बाल मतलब छैन अहिले। मलाई त केही फरक पर्दैन, 5 मिनटमा रेडी भइदिन्छु म। एउटा जन्सन बेबीको क्रिम लाउँछु, त्यसपछि सक्यो मेरो। अनि साइकल चलाउँदा चाहिँ पुरा हिरोइन जस्तो फिल हुने के। मलाई त आजभोलि के भयो है। पहिला गाउँमा हुँदा कति साइकल चलाउँथेँ, जहाँ गयो नि साइकल चलाउने। अनि त्यसपछि चाहिँ हामी पार्कमा पुग्यौँ। पार्क हो कि यहाँ त, राम्रो राम्रो घुम्ने ठाउँ पनि छैन। अब त्यही त जाने हो। पार्कमा गएर 2टा आइसक्रिम खाएर आएँ। लास्टमा त आइसक्रिम त सबै पग्लिसकेको थियो। अनि ऊ मेरो साथीलाई चाहिँ फेरि भिडियो बनाउनु पर्छ। मलाई त खासै धेरै पर्दैन, एउटा भए पुग्छ। मैले नि अलिअलि बनाइदिएको, जे होस् यस्तै छ। अनि यो जुस खाएको कि कस्तो नमिठो कि, उयो जस्तै, तर स्वास्थ्यको लागि चाहिँ राम्रो हो। अनि हाम्रो नेपालको खैनीको स्वाद आउने क्या छ्या। के भन्नु त अब, ऊ साथीको यस्तो छ पारा। त्यस ठिक छ, बनाउनु पर्छ भिडियो, मैले पनि बनाएर हुन्छु। अनि के एउटा कुरा के, म त जहाँ गयो पनि यो जापानमा आएपछि त मलाई मनै लाग्दैन कि फोटोसोटो खिच्न। खै किन होला, कस्तो जहाँ गयो नि नेचुरल लाग्ने, घरको याद आउने कि। मलाई त छ, मलाई मात्रै हो कि अरूलाई पनि हो, मेरो साथीलाई फेरि त्यस्तो हुँदैन। त्यसपछि चाहिँ हामी 2-3 घन्टा जति बसेर फर्क्यौँ। अनि बाटोमा चाहिँ ठ्याक्कै ट्रेन भेट्यो कि। गाउँको ट्रेन चाहिँ यस्तै हो गाइस, सानो हुन्छ। बाई।